हेलो गुड मर्निङ आज म यहाँबाट अपी बेस क्याम्पसम्म जाँदैछु। बिहान करिब अहिले 7 बजिसकेको छ। 7 बजे म यहाँबाट हिँड्दैछु। 7 बजे हिँड्यो भने म लगभग बेलुकासम्म पुग्न सक्छु सायद। यस्तो छ बाटो यहाँको अपी बेस क्याम्प जाने बाटो है साथीहरू। एकदमै डेन्जर बाटो छ। घरबाट हिँडेको लगभग 1 घन्टा भइसक्यो। आज बेलुकासम्म अपी बेस क्याम्प पुग्ने भन्ने मेरो लक्ष्य छ। सायद नपुग्न पनि सक्छु। टाइम एकदमै कम छ होइन, बाटो एकदमै लामो छ। म अहिले घुसाको नजिक आइपुगेको छु। वडा नम्बर 2 अपिहिमाल गाउँपालिका। बल्ल घुसा आइपुगे। अपिहिमाल गाउँपालिका वडा नम्बर 2 देखिरहनु भएको छ घुसा गाउँ। म खण्डेश्वरीबाट झन्डै 1.5 घन्टाको बाटो हिँडेर अनि यहाँ आइपुगेछु। हेर्नुहोस् गाइज, यस्तो छ होइन, यहाँ पुरै हिउँ छ। अपी बेस क्याम्प भन्दा यो त निकै तलको हो। अपी बेस क्याम्प पुग्ने सपना चाहिँ चकनाचुर भएको छ। पानीले गर्दा ब्याड लक भन्नुपर्छ। आज बिहान होइन सरी, कति बजे भन्नाले 1 बजेदेखि पानी लगातार परेकोले हामी बेस क्याम्पसम्म पुग्न सकेनौँ। सो पास बस्ने कतै जुगाड त ठाउँ खोज्नुपर्छ हामीले। अहिले बेलुकीको लगभग 5 माथि नै होला टाइम। अब लगभग 1-2 घन्टा हामी हिँड्छौँ। त्यसपछि कहाँ पुगिन्छ हाम्रो गन्तव्य त्यही निर्धारण हुनेछ। सम्भवतः हामी माथि धौली ओडार भन्ने ठाउँ पुग्ने कोसिस गर्छौँ। नपुग्यो भने केही छैन। कुनै बेला यहाँ होटेल पनि हुने गर्थ्यो होइन, यसपालि छैन। यार्चा गुम्बा सङ्कलन गर्न जाँदाखेरि यहाँ बटुहरूलाई खाना बस्नको व्यवस्था यहाँ हुन्थ्यो। अहिले यहाँ पुरै बन्जर देखिएको छ होइन। सात पनि बजिसक्यो बल्ल। हाम्रो टार्गेट नजिक आइसक्यो। जे होस्, खुसी लाग्यो। उते आगो बलिरहेछ, त्यही पुग्ने हामीले। आजको बास यतै हुन्छ। त्यसपछि भोलि चाहिँ माथि अप्पीको बेस क्याम्पतिर जाने हो।
अहिले दर्शन दिएको छैन जियो सबैले अहिलेसम्म पुरै कुहिरोले ढाकेछ सो केही छैन भोलि चाहिँ बिहानै माथि उक्लिनेछौँ